नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुखी नेपाली समृद्ध नेपालको अभिभारा पूरा गरेरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। गरिबी, भोक र अभावमा पिल्सिएका लाखौँ मानिसलाई राहत दिनुपर्नेमा जोड। काठमाडौँ उपत्यकाका 4 सहित आज थप 8 कोरोना संक्रमितको मृत्यु। 1207 संक्रमित थपिए, उपत्यकाका मात्रै 724। बझाङमा 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भएको 4 दिन बित्यो। दोषी पत्ता लगाउन माग गर्दै काठमाडौँमा विद्यार्थीको प्रदर्शन। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,94,000 नाग्यो। 3,28,00,000 भन्दा बढी संक्रमित। र आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदै कोलकाता भने दोस्रो जितको खोजीमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपालको अभिभारा पूरा गरेरै छाड्ने प्रतिबद्धता पुनः दोहोऱ्याएका छन्। संयुक्त राष्ट्रसङ्घको 73 महासभामा भाग लिँदै प्रधानमन्त्री ओलीले 2030 राजनैतिक एवं नागरिक अधिकार मात्र नभई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको पूर्ण लोकतन्त्रको अवधारणा स्थापित गराउने दावी गरे। 5 वर्ष कार्यकालको आधाउधि समय व्यतीत भइसकेको र जनतामा सरकारप्रति असन्तुष्टि उत्कर्षमा पुगिरहेका बेला प्रधानमन्त्री ओलीले राष्ट्रिय आकांक्षाका रूपमा सुखी नेपाली समृद्ध नेपालको अभिभारा पूरा गर्ने दावी दोहोर्याए। मुलुकले विभिन्न क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गर्दै प्रगति विवरणको फेहरिस्त प्रस्तुत गरे। Having resolved the fundamental political issues, we are now focused in bringing economic transformation envisioned around the national aspiration of prosperous Nepal, happy Nepali. This aspiration takes a cue from the 2030 agenda and the notion of comprehensive democracy that looks after not only political rights and freedoms of the people, but also takes care of the economic, social and cultural rights and विश्वलाई अहिले हतियार नभएर मास्क आवश्यक रहेको भन्दै प्रधानमन्त्री ओलीले कोरोना संकटले निम्त्याउन सक्ने असर विरुद्ध लड्न विश्व नै एक भएर अघि बढ्नुको विकल्प नरहेको बताए। ओलीले आतंक विरुद्धको विस्तृत महासन्धि निर्माण, गरिबी, भोक र अभावमा पिसिएका लाखौं मानिसलाई राहत दिनुपर्नेमा जोड़ दिए। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले विश्व व्यापार संगठनलाई सुधार गरी वैश्विक व्यापार प्रणाली मार्फत अल्प विकसित र कम विकसित देशले समेत समान रूपमा फाइदा लिन केन्द्रित हुनुपर्नेमा पनि जोड दिएका छन्। Progress in technology has been a major drive for development and change. Addressing digital divide and capacity constraints of LDCs is crucial for realizing a fair share of benefits of e-commerce and technology dividend. They must have an easy and affordable access to technology. प्रधानमन्त्री ओलीले अहिले बहुपक्षीय वादको सान्दर्भिकता स्थापित भएको बताउँदै त्यसलाई संकीर्ण राष्ट्रिय स्वार्थले नभई वृहत विश्वहित र विधिमा आधारित व्यवस्थामा केन्द्रित हुनुपर्ने बताएका छन्। कोरोनाको विश्वव्यापी प्रभावले औपचारिक कार्यक्रम सम्भव नभएपछि भर्चुअल माध्यमबाट राष्ट्रसंघको 73 महासभा सम्पन्न भएको हो। युहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाका 4 सहित 8 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँका 20 र 74 वर्षीय पुरुष रहेका छन् भने ललितपुर र भक्तपुरका क्रमशः 76 र 88 वर्षीय पुरुष रहेका छन्। यस्तै सप्तरीमा 66, मकवानपुरमा 74, रूपन्देहीका 72 र कैलालीका 30 वर्षीय पुरुषको पनि कोरोना बाट मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 400
67 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 1207 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 724 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 583, ललितपुरका 78 र भक्तपुरका 63 जना छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभर सक्रिय संक्रमितको संख्या 18,341 रहेको जानकारी दिनुभयो। मा सक्रिय संक्रमितहरूको संख्या 18,341 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,833 छ। यस्तै आज पिसिआर 10,019 जनाको भएको छ। गत 24 घण्टामा 1,147 र निको भएका छन् भने सँगै देशभर हालसम्म निको हुनेको संख्या 53,013 पुगेको छ। देशभर संस्थागत आइसोलेसनमा 7,833 र होम आइसोलेसनमा 10,508 जना रहेका छन्। अब बाँकी समाचार। भनिन्छ कम्युनिस्ट पार्टी भनेको मजदुर, विपन्न र आवाजविहीनहरूको आवाज हो। नेपालमा कम्युनिस्ट पार्टीकै शक्तिशाली सरकार छ। सोही नेकपाको मुख्यालयमा बिर्तामोडका 45 वर्षीय रवि विक आफ्नो दुःख नेता र मन्त्रीलाई सुनाउन पाउँछु कि भनेर बसिरहेका छन्। कुनै बेला कम्युनिस्ट आन्दोलनमा सङ्घर्ष गरेका रवि सोही पार्टीबाट बेस्याहार बनेका छन्। एक रिपोर्ट। यी हुन् झापाको बिर्तामोडका 45 वर्षीय रवि विक। उनी शारीरिक रूपमा अशक्त छन्। 3 वर्ष अघि श्रमको सिलसिलामा भारत पुगेका रवि रेलको लिगमा परेपछि घाइते भए। उनको बायाँ खुट्टामा अहिले पनि गम्भीर चोट देखिन्छ। 2 वर्ष भारतकै अस्पतालमा उपचार गर्दा पनि निको नभएपछि उनी नेपाल फर्किएका थिए। तर नेपाल आएर पनि हातमा पैसा, साथमा कसैको सहारा नपाएपछि सरकार सम्झिए। अशक्त घोडा घिसार्दै सत्ताधारी दल नेकपाको मुख्यालय धुमाराई धाउन थालेको धेरै भइसक्यो। 2046 सालमा प्रजातन्त्र पुनर्बहालीका लागि आन्दोलनमा सहभागी भएका रवि राहतको आस गरेर सरकारमा रहेका नेताहरू खोज्दै घिस्रिँदै नेकपाको पार्टी कार्यालय पुगेका हुन्। अहिले यस्तै पार्टी बौवा त्यस्तैमा बसिरहेको छु। खर्च केही मात्रामा जुटाएँ उहाँ झापाबाट अलिकति, अनि त्यो जुटाएर त्यहाँ कोसीमा गएँ भद्रपुरले हामी सक्छौँ भनौँ। अनि अस्ति विशेष गरेर यो छालाको आयो फेरि, अनि मलाई किडनीमा पनि असर देखायो। अनि नगरपालिकामा पो केही हुन्छ कि भनेर काठमाडौँ महानगरपालिका गएँ। त्यो मेयर त्यहाँनिर खोइ आउँछन् कि अब के गर्छन्, भेटिएन। नभेटिएपछि मलाई अब जाने हामीसँग अब गोजीबाट दिने कुरो आएन, सरकारी रकम दिनुपर्छ, मेयर नभई हुँदैन भन। मलाई अर्थोक्त होइन, मलाई उहाँ त्यहाँ पार्टी अफिस जानेसम्म भाडा दिनुहोस् 20-50 मलाई हुन्छ भने, अनि 50 रुपियाँ निकालेर दियो उसले, यहाँनिर आएँ। उनकै जिल्लाका नेता अहिले प्रधानमन्त्री छन्। तर प्रधानमन्त्री त परको कुरा, उनले आफ्नै व्यथा अहिलेसम्म पार्टीका कुनै पदाधिकारीलाई सुनाउन पाएका छैनन्। उनको परिवारमा कुनै सदस्य जीवित छैनन्। दैनिकी गुजार्न भारत पुगेका उनी उल्टै अशक्त बनेर देश फर्कदा पनि कसैको सहारा नपाएकोमा दुखी छन्। उनको साथमा केही कपडा र एउटा पुरानो झोला बाहेक अरू केही छैन। न बाँसको ठेगान छ न गाँसको। एकातिर घोडाको रोग, अर्कातिर छाला र मृगौलामा पनि समस्या देखिएपछि उनलाई जीवन र मृत्युको डरले सताउन थालेको गुनासो गर्छन्। अब डाक्टरहरू अब ठुल्ठुलो भेटिएको छैन, उनीहरूले अब हल्का फल्का दबाईहरू दिने, अनि दबाईको पैसा मसँग नहुने, अनि त्यहाँबाट अब खानाको लागि कसैले दिने। लु खानाको लागि त नेपाल हो, सबै नेपाली छौँ, कसैले कुर्न आउनेले पनि दिँदा खाएका बेलामा दिन्छन्। तर अब बेडबाट उठेर कुद्न मिलेन, एक बेड रेस्ट मेरो मेन हड्डी, त्यस पछाडि नसा, यो अहिले यो काँधहरू पुरा यो सबै यो झोला बोकेर हिँडेकाले दुखिरहेको छ। अनि म छिटोभन्दा छिटो जान खोजेँ र किडनीमा स्टोन रहेछ त्यहाँ भद्रपुरमा देखायो। अनि यो छालाको
रवि त एक प्रतिनिधि पात्र मात्र हुन्। राजनीतिक दल र नेताहरूले आफ्ना स्वार्थ पूरा गरुञ्जेल प्रयोग गर्ने र उनीहरूको संकटको समयमा छड्के आँखाले पनि नहेर्ने प्रवृत्ति नहुनु होइन। तर के यसै गरी रविहरूको मन मात्रै भाँचिरहने हो भने यी रोगीको आवाज कसले सुनिदेला? यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। बझाङकी 12 वर्षीय सम्झना कामीको हत्याको विरोधमा सामाजिक सञ्जालमा समेत व्यापक निन्दा भइरहेका बेला राजधानीमा पनि प्रदर्शन भएको छ। शनिबार माइतीघर मण्डलामा भएको प्रदर्शनमा सहभागीहरूले सम्झना विकको हत्यारालाई कारवाही गर्न माग गर्दै प्रदर्शन गरेका छन्। एक रिपोर्ट। बझाङको मास्टर गाउँपालिकाकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भएको 4 दिन बित्यो। पासबिक घटनाको हत्यारा अझै पत्ता लागेको छैन। बुधबार यता घटनाप्रति देशैभरका नागरिकहरूले चासो व्यक्त गर्न थालेका छन्। कञ्चनपुरको निर्मला पन्तकै झचल्को दिने गरी भएको घटनाप्रति काठमाडौँमा समेत अधिकार कर्मी र विद्यार्थीहरू आन्दोलित बनेका छन्। शनिबार काठमाडौँको माइतीघरमा विद्यार्थीहरूले सरकारलाई दबाब दिँदै शान्तिपूर्ण प्रदर्शन गरे र कुनै पनि अपराधीहरू यस्ता अपराधबाट नउम्किउन् र तिनीहरू जति सक्दो चाँडो कानुनको कठघरामा आउन् भन्ने हामी चाहन्छौँ। त्यस्तो कठोर कानुन बनाउनु पर्यो जसलाई हामी भनिरहेका छौँ। देशले यति बेला यस्ता प्रकारका जघन्य अपराधहरूमा फाँसीकै सजाय प्रदर्शनकारीहरूको चिन्ता र चेतावनी छ कि निर्मला पन्त झै नहोस्। अपराधीहरूलाई तत्काल कानुनी कटघरामा उभ्याउन र हदैसम्मको कारवाही गर्न सरकार समक्ष माग गरेका छन्। आजको दलाल पुँजीवादले, आजको न्यायालयले, आजको प्रहरी प्रशासनले यसका विरुद्धमा आफूलाई तयार पारेको देखिन्न। त्यसकारण सबै युवा साथीहरूलाई म अपिल गर्न चाहन्छु कि यो बलात्कार र यो बलात्कारपछिको हत्याको विरुद्धको आन्दोलन भनेको पितृसत्ता र जात व्यवस्थाले पारिदिएको जुन संस्कृति छ त्यो संस्कृति विरुद्धको अभियान हो। यो अभियानमा लाग्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यही सम्झना बहिनीको निम्ति हामीले त्योभन्दा अगाडि निर्मला बहिनीको निम्ति थुप्रै त्यस्ता बहिनीहरूको निम्ति आज हामी यो सडकमा उभिरहेका छौँ। हामी न्याय मागिरहेका छौँ। संविधान संशोधन भएर त्यस्तै खालका बलात्कारीहरूलाई फाँसी दिनको निमित्त हामी सबैजना एकजुट भइरहेका छौँ। दिनमा हाम्रा आमाहरू सबै महिलाहरू सुरक्षित रहोस् र यो देशले देशमा हामी महिलाहरूले पनि स्वास्थ्यका साथ स्वतन्त्रताका साथ बाँच्न पाउने त्यो अधिकारको चाहिँ सुनिश्चित होस् भन्ने कुरा पनि हामी अझै भन्न चाहन्छौँ। कोरोना संकट र लकडाउनबाट प्रताडित भइरहेको समयमा समेत बर्बरतापूर्वक भएका यस्ता जनघन्य घटना अपराधको पराकाष्ठ हो। यस विषम परिस्थितिमा झाँगिँदै गएको विषम अवस्थालाई दृष्टिगत गरी राज्य गम्भीर हुनुपर्छ। यो हो टेलिभिजनका लागि क्यामरामा शिरज श्रेष्ठका साथमा लीलामा ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले देशलाई धराशायी बनाउँदै लगेको बताउनु भएको छ। आज पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष यादवले ओली नेतृत्वको सरकारले देशलाई आर्थिक रूपमा धराशायी बनाउँदै लगेको बताउनु भएको हो। कम्युनिस्ट नेतृत्वको सरकारले देशलाई आर्थिक रूपमा मात्रै नभएर आफू पनि राजनैतिक रूपमा धराशायी बन्दै गएको टिप्पणी गर्नुभयो। र अहिले पनि के छ भने राज्य व्यवस्था कम्युनिस्ट पार्टीको सरकार जसरी संसारमा अन्य मुलुकका कम्युनिस्टहरू मुलुकलाई पनि धराशायी पारे आफू पनि धराशायी भए त्यही बाटोमा नेपाललाई लगिरहेको छ। भ्रष्टाचार काण्डै काण्ड यदि यो काण्ड त पञ्चायत काण्ड पनि थियो। अध्यक्ष यादवले अहिलेको सरकार र कम्युनिस्ट पार्टीबाट मुलुकको कुनै समस्या हल हुन नसक्ने भएकाले वैकल्पिक शक्तिको आवश्यकता रहेको उल्लेख गर्नुभयो। जनता उपचार र खाना नपाएर मरिरहेको भए पनि सरकारले कुनै वास्ता नगरेको उल्लेख गर्दै उहाँले देशमा वैकल्पिक शक्तिको आवश्यकता रहेको प्रश्न पार्नुभयो। लोक समाजवाद, समाजवाद सङ्घीय र लोकतन्त्रको बाटोमा हिँड्ने नयाँ राजनैतिक विचार र शक्तिको निर्माण गर्दै मुलुकको भविष्य सुनिश्चित गर्नेतर्फ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। विगत छ महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संक्रमणको अवस्था कम हुने बित्तिकै सङ्गठित क्षेत्रका व्यक्तिहरूलाई सङ्गठित रूपमा देश भ्रमण गराउने बताउनुभयो। राजधानीमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले संस्थान, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रका व्यक्तिहरू, शिक्षक र कर्मचारी सबैलाई सङ्गठित रूपमा देश भ्रमण गराउने तयारी सरकारले गरेको बताउनुभयो। संस्थान, वित्तीय क्षेत्र, गैर सरकारका शिक्षा क्षेत्रका कर्मचारीहरू, शिक्षकहरू सबैलाई एकपल्ट मन्त्री भट्टराईले मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धनका लागि नै हप्तामा दुई दिन सार्वजनिक विदाको अवधारणा अघि सारेको बताउनुभयो। हप्तामा दुई दिन विदाको व्यवस्था मिलाउन विभिन्न मन्त्रालयहरूसँग अन्तर मन्त्रालय छलफल भइरहेको पनि जानकारी गराउनुभयो। अब बाँकी समाचार। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। आज साधना कला केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री मानन्धरले सबै जनताको सहयोग भए मात्रै सरकारले COVID-19 रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सक्ने बताउनु भएको हो। उहाँले अहिले सरकारले गरेका कामहरूप्रति सबैले आलोचना मात्रै गरिरहेकाले पनि समस्या देखिएको बताउनुभयो। सबैभन्दा शक्तिशाली, सबैभन्दा बलशाली र सबैभन्दा धनशालीहरूले पनि यसलाई चाहिँ उपाय गर्न सकेको छैन र हामीले विभिन्न मिडियाहरूमा विभिन्न मान्छेहरूको बहाना चाहिँ सुनिरहेका छौँ सरकारले गर्न सकेन। तपाईँ हामीले चुनेको सरकार हो यो। राज्यमन्त्री मानन्धरले कलाकारिता क्षेत्रको विकासको पहिलो आधार एक स्रष्टाले अर्को स्रष्टालाई सम्मान गर्नु नै रहेको बताउनुभयो। कार्यक्रममा राज्यमन्त्री मानन्धरले साधना कला केन्द्रले अनलाइन मार्फत आयोजना गरेको गायन प्रतियोगिताका विजेतालाई पुरस्कृत समेत गर्नुभएको छ। असोज दोस्रो साता सुरु भइसक्दा समेत बर्खे मनसुन सकिएको छैन भने भारी वर्षाका कारण बाढी र पहिरोको जोखिम पनि बढिरहेको छ। अब मौसममा कहिलेबाट सुधार होला त? एक रिपोर्ट। नेपालमा मनसुन बाहिरिसक्नु पर्ने समयमा पछिल्ला केही दिन लगातार वर्षा भइरहेको छ। मनसुन सक्रिय बनाउने न्यून चापीय प्रणाली नेपाल नजिकै आएर बसेपछि देशका अधिकांश स्थानमा वर्षा भइरहेको हो। देशको पहाडी क्षेत्रहरूमा पहिरोका कारण जनधनको क्षति भइरहेको छ। असोज दोस्रो हप्ता लाग्दा समेत मनसुन निष्क्रिय नभएपछि यो वर्षको मनसुन कहिलेसम्म रहन्छ सबैको चासो बढेको छ। सामान्यतया सेप्टेम्बर 23 नेपालबाट बाहिरिसक्नुपर्ने मनसुन यसपटक केही दिन ढिलो गरी बाहिरिने मौसमविदले जानकारी दिएका छन्। नेपालमा मनसुनको अवधि जुनदेखि सेप्टेम्बरसम्मको अवधिलाई मानिन्छ। तर यसपटक अक्टोबर पहिलो हप्तापछि मात्रै बाहिरिने मौसम पूर्वानुमान महाशाखाकी मौसमविद मन्जु बासीले जानकारी दिइन्। भनेको औसत डेट भनेको सेप्टेम्बर 23 चाहिँ मनसुन अनसेट डेट भन्छौँ र विगतको केही वर्षको हामीले चाहिँ डाटाहरूको अध्ययन गर्दाखेरि चाहिँ सेप्टेम्बर यो 2013 चाहिँ सेप्टेम्बरमा अनसेट विड्रल नभइकन अक्टोबरको महिनाबाट मात्र विड्रल भइरहेको अवस्था छ। यो महिना पनि अक्टोबर नै पुग्ने चाहिँ हाराहारी चाहिँ देखिन्छ। किन मनसुन बाहिरिने समय सन् 2013 पछि हरेक वर्ष निरन्तर पछि सरेको मौसमविद बासीको भनाइ छ। प्रणाली बिस्तारै पूर्व हुँदै बाहिरिने क्रममा रहेकाले आइतबारदेखि मौसम सफा हुने मौसमविद बासीको भनाइ छ। क्यामरामा सिरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब आर्थिक समाचार। यो साता शेयर बजारमा सुधारको गतिले निरन्तरता पाएको छ। सुस्त तर क्रमिक हिसाबले बढेको बजारमा कारोबार रकममा उत्साह थपिएको छ। वित्तीय प्रणालीमा प्रचुर तरलता र यसका कारण घट्न गएको ब्याज दरले शेयर बजार सकारात्मक भएको विश्लेषण भएको छ। यो साता निप्से परिसूचक करिब 11 अङ्कले घटेको छ।
अघिल्लो साताको अन्तिम कारोबारको दिन 1572.18 बिन्दुमा बन्द भएको नेप्से यो साता 10.91 अङ्क अर्थात् 0.69% घटेर 1561.27 बिन्दुमा पुगेको हो। यस साता 206 कम्पनीको 2,61,849 पटकको कारोबारमा 12,15,43,39,000 रुपियाँ बराबरको 4,04,79,000 कित्ता सेयर खरिद बिक्री भएको छ। यस साताको कारोबार रकम गत साताको तुलनामा 14.94% कम हो। कारोबार रकमका आधारमा यस साता नेपाल बैङ्क लिमिटेड शीर्ष स्थानमा रहेको छ। यो बैङ्कको साताभर 72,81,00,000 रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। अघिल्ला साता कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको नेपाल पुनर्बिमा कम्पनीको भने यो साता 61,76,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। साताभर कारोबारमा आएका 12 उपसमूहमध्ये 3 उपसमूहको मात्र परिसूचक बढेको छ भने बाँकी 9 उपसमूहको परिसूचक घटेको छ। यस दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 7.15% बढेको छ। त्यसै गरी फाइनेन्सको 3.90% र हाइड्रोपावरको 0.49% बढेको छ। यस साता होटल उपसमूहको परिसूचक सर्वाधिक 8% घटेको छ। यो साता एक डिभेन्चर सहित 5 कम्पनीको 2,11,77,437.50 कित्ता सेयर नेप्सेमा सूचीकृत भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 9,94,000 आएको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोभिड 19बाट संक्रमित हुनेको संख्या विश्वभर 3,28,00,000 छ भने कुल संक्रमितमध्ये 2,21,00,000 निको भएका छन्। संयुक्त राज्य अमेरिकामा सबैभन्दा बढी मृत्यु दर रहेको छ। त्यहाँ संक्रमितको संख्या 72,00,000 नागिसकेको छ। कोरोना संक्रमणबाट अमेरिकामा हालसम्म 2,08,000 मृत्यु भएको छ। विश्वकै दोस्रो ठूलो जनसङ्ख्या रहेको भारतमा 59,00,000 बढी संक्रमित भएका छन् भने 93,000 बढीको ज्यान गइसकेको छ। अब खेल समाचार। युएईमा जारी 13 संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। अबुधाबी स्थित शेख जायज स्टेडियममा कोलकाता र हैदराबाद आफ्नो दोस्रो खेलका लागि मैदान उत्रनेछन्। कोलकाता र हैदराबाद बीचको खेल नेपाली समयअनुसार 7:45 जाँदा सुरु हुनेछ। दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रने कोलकाता पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछन्। पहिलो खेलमा कोलकाता मुम्बई इन्डियन्ससँग 49 रनले पराजित भएको थियो, तर दोस्रो खेलमा भने कोलकाता जितको खोजीमा हुनेछ। यता डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबाद पनि पहिलो जितको खोजीमा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुखी नेपाली समृद्ध नेपालको अभिभारा पूरा गरेरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। गरिबी भोक र अभावमा पिल्सिएका लाखौँ मानिसलाई राहत दिनुपर्नेमा जोड। काठमाडौँ उपत्यकाका 4 आज थप 8 कोरोना संक्रमितको मृत्यु। 1,207 संक्रमित थपिए, उपत्यकाका मात्र 724 जना। बझाङमा 12 सम्झना कामीको बलात्कारपछि हत्या भएको 4 बित्यो। दोषी पत्ता लगाउन माग गर्दै काठमाडौँमा विद्यार्थीको प्रदर्शन। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,94,000 नाग्यो। 3,28,00,000 भन्दा बढी संक्रमित। र आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदै कोलकाता भने दोस्रो जितको खोजीमा।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिन का साथ ही यो टेलिभिजन का संपूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com यूट्यूब र फेसबुक में पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइल में यो टीवी एप डाउनलोड करी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहित को निष्पक्ष समाचार का लागि हेर्दै रहनु होला यो टेलिभिजन। नमस्कार।